म नेपाली राजदूतावास लन्डन तथा मेरो व्यक्तिगत तर्फबाट संयुक्त अधिराज्य आयरल्यान्ड तथा माल्टामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। देशमा खराब तत्त्वहरूलाई हामीले तिरस्कार गर्नुपर्छ आजको युवाहरूले र हामी युवाहरूले यो देश हाँकेर जानुपर्छ। आज देशमा विभिन्न आतंककारीहरूको शासन भएको छ। यी आतंककारीहरूलाई परास्त गरेर हामी राष्ट्रका युवा वक्ताहरूले चाहिँ देश हाँकेर लाने युग आएको छ। यो चाहिँ सबैले मनाउनु पर्ने कुरो हो। पृथ्वीनारायण शाहले बनाएको देशमा यस्तो आतंक फैलाउनु दिनु हुँदैन। हामी युवा कार्यकर्ताहरूले यो देश बचाउनु पर्छ, सधैँ बाँच्नुपर्छ, सधैँ बचाउनु पर्छ। केशवब्रह्म शाहको पालामा अनि गुरुङहरू पनि खस बाहुनसँग मिल्यो। त्यसपछि खस, मगर र गुरुङहरूको संयुक्त शक्तिबाट नेपालको जुन सैनिक संगठन भएको छ त्यो नेपाल राष्ट्रको निर्माणको लागि अत्यन्त बलशाली, प्रभावशाली र सफलीभूत प्रमाणित भएको छ। यदि यो पृथ्वीनारायण शाहको मात्रै कुरा हुन्थ्यो भने, यो गोर्खाको मात्रै विस्तारको कुरा हुन्थ्यो भने सायद यस नयाँ नवोदित राष्ट्रको नाम नेपाल रहने थिएन, गोर्खा अधिराज्य नै रहने थियो। पिता पुर्खाको वीरताले आर्जेको देशलाई स्वाभिमान सहितको समृद्ध बनाएर त्यो समृद्ध देश एउटा असल देश, एउटा राम्रो देश, विश्वको पुरानो देश, विश्वलाई सभ्यता सिकाएको, माओ सेतुङलाई र गान्धीलाई चाहिँ ज्ञान दिन सकेको, त्यो किसिमको वीरताको इतिहास, विश्वलाई शान्तिको सन्देश दिन सकेको विश्वको गौरवमय देशको नागरिकले चाहिँ नि हामीले हाम्रा सन्ततिलाई, हाम्रा भावी सन्ततिलाई एउटा स्वाभिमान सहितको समृद्ध नेपाल छोडेर जानुपर्ने हामी सबैको साझा कर्तव्य छ। मेरा साना दुःखले आर्याको मुलुक होइन, सबै जातको फुलबारी हो, सबैलाई चेतना भयो। यो फुलबारीको छोटा बडा चारै जात 36 वर्णले यसलाई सम्मान गर्नुपर्छ। पृथ्वीनारायण शाहले त्यही हिसाबबाट संयुक्त गोर्खा अधिराज्य भन्ने थियो होला। नेपालको नाम रहने थिएन होला यदि त्यस्तै किसिमको गएको भए। तर त्यो उहाँले त्यो भन्नु भएन। नेपाल जुन देशमा त्यो काठमाडौँको भ्यालीभित्रका ती 3-4वटा देश जति थिए त्यहाँको संस्कृति सभ्यता सबैबाट प्रभावित भएर त्यसलाई आदर गर्दै सम्पूर्ण देशको नाम नै हारेको मुलुकको नामबाट आफ्नो देशको नाम कहीँ हुन्छ होला त्यस्तो मलाई उदाहरण अरू ठाउँमा थाहा छैन। आज यो तिथिमा म उहाँप्रति हार्दिक भावपूर्ण पूर्व श्रद्धाञ्जली अर्पण सुमन गर्दछु। हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्यूज। नमस्कार अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई लन्डन नेपाल न्यूजमा उपस्थित छु म चन्द्रकला। बेलायतमा श्री 5 पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवस भव्यताका साथ मनाइएको छ। संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतको आयोजनामा नेपाल र नेपालका कैयौं बुद्धिजीवीहरूको सहभागितामा 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस भर्चुअल रूपमा मनाइएको हो। संस्थाका अध्यक्ष भरत रोका छेत्रीको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा प्रमुख अतिथि नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर जङ्गमान गुरुङ रहनुभएको थियो भने राजनीतिक विश्लेषण डाक्टर सुरेन्द्र केसी, नागरिक समूह नेपालका अध्यक्ष निगम हुमागाई, विशेष अतिथि नेपाली दूतावास लन्डनका डेपुटी चिफ अफ मिसन रोशन खनाल, विशेष अतिथि वरिष्ठ समाजसेवी एवं यति नेपाली एसोसिएसन युकेका प्रमुख सल्लाहकार ओबी डाक्टर माधव धितालको विशेष आतिथ्यता रहेको थियो। संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतका अध्यक्ष भरत रोकाको अध्यक्षतामा भएको उक्त कार्यक्रममा
यति नेपाली एसोसिएसन युकेका अध्यक्ष ध्रुव केसी, यति पूर्व अध्यक्ष चिरञ्जीवी ढकाल, पूर्व अध्यक्ष उमेश राज मोक्तान, नेपाली साहित्य विकास परिषद युकेका अध्यक्ष कोमल मल्ल श्रेष्ठ, समाजसेवी साहित्यकार विभिन्न कृति लेखक विकल चन्द्र आचार्य, नेपाली साहित्य विकास परिषद युकेका संस्थापक अध्यक्ष सुरेश जङ्ग शाह, नेपाल प्रहरीका पूर्व डीएसपी पत्रकार बासपति रेग्मी, नेपाली वेलफेयर सोसाइटी युके अध्यक्ष तथा बाँचौँ र बचाउँ अभियानका संयोजक धनबहादुर सार्की, एनआरएन आइसिसी सदस्य रामशरण सिमखडा, ललित नेउपाने, वंशज नागरिकता निरन्तरता महाअभियानका संयोजक खगेन्द्र पाठक, समाजसेवी कृष्ण जङ्ग शाह, साहित्यकार हरिसिंह थापा, नेपाली सेनाका सेनानी कुमार बस्नेत, समाजसेवी साहित्यकार एवं कवि रेशम अर्याल, चिरञ्जीवी पौड्याल, ठाकुरी समाज युकेका अध्यक्ष रामराजा मल्ल लगायतको विशेष उपस्थिति रहेको थियो। 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस कार्यक्रम सम्पूर्ण आजका वक्ताज्यूहरू, श्रोताज्यूहरूमा आजको कार्यक्रम सञ्चालक म जित राणाबाट एउटा राष्ट्र सेवकले गरेको मेहनत र त्यसको सम्झनामा केही समय खर्चेर उहाँको बारेमा 2-4 जना विशिष्ट व्यक्तिहरूबाट केही महावाणीहरू, उहाँका वाणीहरू सुन्नको लागि राखिएको एउटा कार्यक्रम हो। र यस कार्यक्रम नेपालमा मात्र नभई विदेशमा रहेका नेपालीहरूले पनि विभिन्न कुना काप्चाबाट मनाइरहने प्रथा जारी छ र जारी रहिरहनेछ भन्ने हामी आशा प्रकट गर्दछौँ। यसरी नै मनाउने क्रममा बेलायतमा पनि संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतका अध्यक्ष भरत छेत्रीज्यूले यो दिन बारमा विगत 12 वर्षदेखि राष्ट्रिय एकता दिवस यानी कि पृथ्वी जयन्ती भव्यताका साथ मनाइरहनु भएको छ, आयोजना गरिरहनु भएको छ। यो आज 13औं पटक हो उहाँले बेलायतमा आयोजना गरेको। हामी कोरोनाको कहरले गर्दा भौतिक रूपमा सहभागी हुन सकेनौं र पनि भर्चुअली भए पनि हाम्रो स्मरण, हाम्रो सम्झना, हाम्रो राष्ट्रवादी व्यक्तिहरूप्रतिको प्रेम अटल छ, अमर छ भन्ने कुरा हामी व्यक्त गर्नको लागि पनि आजको यो कार्यक्रम भर्चुअली गरिएको छ। हामीसँग सँगै देखिनुभएका नेपाल पत्रकार महासंघ युकेका सचिव शिव भण्डारीज्यूलाई पनि आजको यस कार्यक्रममा अतिथिको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसैगरी आजको यो कार्यक्रममा विशेष सहयोग गर्ने र यसलाई प्रत्यक्ष प्रसारणमा सहयोग गर्नको लागि सहयोग गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद गर्छु। कार्यक्रममा बोल्दै नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति डाक्टर गुरुङले पृथ्वीनारायण शाहले विभिन्न जात जातिलाई एक गरी सैन्य शक्ति बनाई देश एकीकरण गरेको बताउनुभयो। राज्यको शासन व्यवस्थाको हक अधिकार यिनीहरूलाई पनि दिनुपर्छ। यसो भएपछि यिनीहरू हाम्रो चाहिँ पक्षमा आउँछन्, तर यिनीहरूलाई हिन्दू धर्मको अङ्कुशी लगाएर राख्नुपर्छ भनेर रणनीति तयार बनाएपछि गुरुङहरूलाई लमजुङ दरबारको धर्मसभामा बोलाए। उता गुरुङहरूमा के मतलब हो? हामीले मारिया दियौँ, फेरि अर्को ल्याए। यी खसबाहुनहरूसँग चाहिँ जोरी पत्ना हुँदैन। अब महाराजबाट थिति बक्स हुन्छ भने हामी राजा मान्छौँ भनेर गुरुङहरूले भने। त्यसपछि खसान्त भाइ भनेको खसबाहुन, शेषान्त भाइ भनेको चाहिँ गुरुङहरू मिलेर यशोब्रह्म शाहलाई अनि संयुक्त रूपले सबैले राजा माने। अनि गुरुङहरूले कस्ता थिति दिए त भन्दाखेरि गुरुङहरूको अघिदेखिको सनातन कुल धर्म लामा घ्याब्रीले गर्नुपर्ने काम लामा घ्याब्रीले गर्नु, ब्राह्मणले गर्नुपर्ने काम उपाध्याय ब्राह्मणले गर्नु, जिया नमास्नु चाकचकुई माफ भन्थे। चाकचकुई माफ भनिदिएको चाहिँ हुनाले अनि गुरुङहरू र क्षेत्री र ठकुरी सरह खुँडा हान्ने जातमा उकालिए। त्यसपछि गाउँघरको तालुकदार जिम्मल मुखिया गढी गौडाको चाहिँ द्वारे कोडका उमरा मिर उमरा हुन पाए। र मगरहरू त उहिले नै चाहिँ खसबाहुनसँग मिलिसकेका थिए। यशोब्रह्म शाहको पालामा अनि गुरुङहरू पनि खसबाहुनसँग मिल्यो। त्यसपछि खस, मगर र गुरुङहरूको संयुक्त शक्तिबाट नेपालको जुन सैनिक संगठन भएको छ त्यो नेपाल राष्ट्रको निर्माणको लागि अत्यन्त बलशाली, प्रभावशाली र सफलीभूत
प्रमाणित भएको छ। सिन्धुलीगढीको लडाईँमा शाहले विश्वको कुनै पनि देशमा नहारेका अङ्ग्रेजहरूलाई परास्त गरेको भन्दै उनले प्रयोग गरेको सैन्य रणनीति निकै उत्कृष्ट रहेको बताउनुभयो। जुन मुलुकको आफ्नो स्वतन्त्र मुद्रा हुँदैन त्यसलाई स्वतन्त्र राष्ट्र भन्न सकिँदैन। तिब्बतको स्वतन्त्र मुद्रा थिएन। काठमाडौँ, भक्तपुर, पाटनका मल्ल राजाहरूले टक छापेर पठाउँथे, पछि पृथ्वीनारायण शाहले टक छापेर पठाए। उता भारतमा चाहिँ मुसलमानी शक्ति क्षीण हुँदै थियो। अङ्ग्रेजले व्यापारको न्युमा आएका अङ्ग्रेज डढेलो सल्किया जस्तो सल्किँदै थियो। अङ्ग्रेजको चाहिँ दाउ के थियो? योजना ग्रान्ड डिजाइन, नेपाललाई जित्ने, तिब्बतलाई जित्ने अनि त्यहाँदेखि चिन हान्ने, त्यस्तो थियो। तर पृथ्वीनारायण शाहले अनि विश्वको कुनै पनि शक्तिसँग नहारेको अङ्ग्रेजलाई सिन्धुलीगढीको लडाइँमा परास्त गरिदिए। उनको त्यो सैन्य रणनीति सबल भएकै कारण संसारका कुनै पनि बैरीले उनलाई जित्न नसकेको र नेपाल एकीकरणको सपना साकार भएको उहाँको भनाइ छ। पृथ्वीनारायण शाहले राई लिम्बूदेखि सबै जात जातिलाई समेट्दै 4 जात 36 वर्णको फुलबारीको अभियान थालेर देश एक बनाएको उहाँको भनाइ छ। समुदाय बीचको समन्वय मानसिक सम्मिलन हुँदैन। एकीकरण भनेको भूगोलको एकीकरण हो, भूगोलको मिलन हो। समीकरण भनेको मानसिक सम्मिलन हो। त्यसैले खस, बाहुन र मगरहरू पूर्वतिर लागे राष्ट्र निर्माण गर्दै गर्दै गर्दै। अब लमजुङको कुरा आयो, मैले प्रागरूप लमजुङमा चाहिँ तयार भएको भनेर भने र नेपालको एकीकरणको सन्दर्भमा 3वटा कुरो बुझ्नुपर्छ। प्रोसेस अफ नेपालाइजेसन, इथनिक कम्बिनेसन, नेसनल इन्टिग्रेसन। कुनै व्यक्ति वा समुदाय चाहे जुनसुकै ठाउँबाट आओस्, नेपालको भूमिमा टेक्न साथ उसमा नेपालीपना, नेपालप्रतिको अपनत्वको भावना जागृत हुनु, त्यो प्रोसेस अफ नेपालाइजेसन। यस्तै राजनैतिक विश्लेषक डाक्टर केसीले पृथ्वीनारायण शाहको बारेमा 5 पक्षको चर्चा गर्नुभएको थियो। उनले गरेको कामलाई कतिले नेपाल राष्ट्रको एकीकरण भनेको त कसैले गोर्खा राष्ट्रको विस्तार पनि भनेको र यसलाई कसरी हेर्ने, कस्तो ऐतिहासिक परिवेशमा पृथ्वीनारायण शाह आउनु परेको थियो, उनले चालेको कदमको औचित्य, यसको नेपाली राजनीतिमा पुष्टि भयो या भएन तथा शाहको योगदानको आजको सन्दर्भ गरी 5 विषयमा प्रकाश पार्नु भएको थियो। गोर्खामा पृथ्वीनारायण शाहको राज्यारोहणपछि उनले आफ्नो सानो राज्यको विस्तारको अभियान अगाडि बढाएको देखिन्छ। जुन चाहिँ उनकै पिता नरमुपाल शाहले कुनै प्रयास गरेकोमा त्यो असफल रहेको सन्दर्भलाई समेत ध्यानमा राखेर सायद पृथ्वीनारायण शाह अघि बढ्न खोजेका थिए। त्यसपछि उनले नुवाकोट जिते, मकवानपुर जिते। मकवानपुर जितिसकेपछि त्यहाँ मीर कासिमको सेना राजा दिग्बन्धनको सहयोगार्थ, उनको गुमेको राज्यको पुनर्स्थापनार्थ मीर कासिमको सेना त्यहाँ आइसकेपछि पृथ्वीनारायण शाहले त्यहाँ बङ्गाली सेनासँग सङ्घर्ष गर्नु पर्यो, युद्ध गर्नु पर्यो। उहाँले आफ्नो बाबुको अभियान असफल भएपछि आफ्नो राज्यको विस्तारको अभियान सुरु गरी सिङ्गो देश बनाएको बताउनुभयो। उहाँले पृथ्वीनारायणले गोर्खा राज्य मात्र विस्तार गरेको भए आज देशको नाम नै गोर्खा अधिराज्य हुने भन्दै यसरी नबुझ्न आग्रह गर्नुभयो। यदि यो पृथ्वीनारायण शाहको मात्रै कुरा हुन्थ्यो भने, यो गोर्खाको मात्रै विस्तारको कुरा हुन्थ्यो भने सायद यस नयाँ नवोदित राष्ट्रको नाम नेपाल रहने थिएन, गोर्खा अधिराज्य नै रहने थियो। तर पृथ्वीनारायण शाहले यो कुरालाई छोडेको देखिन्छ। किन पृथ्वीनारायण शाहले छोड्यो होला त? यो गोर्खाको विस्तार थियो कि नेपाल राष्ट्रको निर्माण थियो भन्ने प्रश्न, ठ्याक्कै यस प्रश्नको उत्तर खोजेर हामीले खोज्नुपर्ने हुन्छ। उहाँले गोर्खा राज्य विस्तारबाट सुरु भएको अभियान नेपाल देश बनाउने कुरामा टुङ्गिएको बताउँदै शाहलाई गोर्खा राजक विस्तारक नभनी नेपाल एकीकरण गर्ने व्यक्तित्वको रूपमा सम्मान गर्नुपर्ने बताउनुभयो। यदि पृथ्वीनारायण शाहले आजको नेपालको प्रारूप खडा नगरिदिएको भए, विशाल नेपालको एकीकरणको परिकल्पना नगरिदिएको भए, अथवा मीर कासिमलाई पराजित नगरिदिएको भए, अथवा किनलकलाई सिन्धुलीगढीमा पराजित नगरिदिएको भएदेखि हामी नेपाल भन्ने राष्ट्रको बारेमा कल्पना गर्न सक्ने थिएनौँ र यो राष्ट्रको रूपमा रहने नै थिएन। नागरिक समूह नेपालका अध्यक्ष निगम हुमागाईले पृथ्वीनारायण शाहको व्यक्तित्व तथा ऐतिहासिक पक्षबारे धारणा राख्नु भएको थियो। देशका 4 जात 36 वर्णको फुलबारी हो भन्ने शाहले सबैको अस्तित्व कायम राखेको जनाउनुभयो। पिता पुर्खाको वीरताले आर्जेको देश
देशलाई स्वाभिमान सहितको समृद्ध बनाएर त्यो समृद्ध देश एउटा असल देश, एउटा राम्रो देश, विश्वको पुरानो देश, विश्वलाई सभ्यता सिकाएको, माओ सेतुङलाई र गान्धीलाई चाहिँ ज्ञान दिन सकेको, त्यो किसिमको वीरताको इतिहास, विश्वलाई शान्तिको सन्देश दिन सकेको विश्वको गौरवमय देशको नागरिकले चाहिँ नि हामीले हाम्रा सन्ततिलाई, हाम्रा भावी सन्ततिलाई एउटा स्वाभिमान सहितको समृद्ध नेपाल छोडेर जानुपर्ने हामी सबैको साझा कर्तव्य छ। उनलाई राजनीतिकवाद, पार्टी वा भेदभाव भन्दा माथि राखेर राष्ट्र निर्माणकर्ताका रूपमा हेरिनुपर्नेमा पनि जोड दिनुभयो। पृथ्वीनारायण शाहले तत्कालीन अवस्थामा भने जस्तै हामी हाम्रो देशलाई कति आत्मनिर्भर बनाउन सक्यौँ, चाहे खाद्यान्नका कुरामा हुन्, चाहे लत्ता कपडाका कुराहरूमा हुन्, चाहे अन्य कुराहरूमा हुन्। के हामी आत्मनिर्भर छौँ त? के हामी आत्मनिर्भरताको दिशामा हामी अगाडि बढेका छौँ त? यदि छैनौँ भने कसरी हामीले हाम्रो मुलुकलाई आत्मनिर्भर बनाउन सक्छौँ? हामीले कृषिमा कसरी देशलाई आत्मनिर्भर बनाउन सक्छौँ? र अहिले चाहिँ परनिर्भरमुखी हाम्रो कृषि अर्थतन्त्रलाई कसरी हामीले आत्मनिर्भरमुखी बनाउन सक्छौँ भन्ने एउटा चाहिँ हाम्रो गहन विषय हुनु पर्यो। हामी पर्यटनका कुरा गर्छौँ, पर्यटन विकासका कुरा गर्छौँ, सम्भावनाका कुरा गर्छौँ। हामी भगवान बुद्धदेखि पशुपतिनाथदेखि धार्मिक पर्यटनका कुरादेखि विश्वको शिर सगरमाथा, हिमालय, प्राकृतिक स्रोत साधनका हाम्रो बहुसंस्कृति, बहुधर्म, बहुपरम्परा, बहुजाति, बहुभाषीका हामी कुरा गर्छौँ। तर हामीले नेपाल जस्तो देशमा शान्ति, सुरक्षा राम्रो कायम गरेर एउटा नेपाल विश्वको जानै पर्ने गौरवपूर्ण देश हो भनेर, विश्वमा एउटा चाहिँ नि शान्तिको सन्देश फैल्याएको देश हो भनेर हामीले के नेपालमा वर्षौं करोडौं पर्यटक चाहिँ नेपाल भिजिट गर्ने वातावरण र व्यवस्था हामीले बनाउन सकेका छौँ त? यस 279औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पावन अवसरमा म नेपाली राजदूतावास लन्डन तथा मेरो व्यक्तिगत तर्फबाट संयुक्त अधिराज्य आयरल्यान्ड तथा माल्टामा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यस अवसरमा सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारीज्यूले नेपाल एकीकरण अभियानका नायक पृथ्वीनारायण शाहप्रति श्रद्धा सुमन अर्पण गर्दै स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दिदीबहिनी तथा दाजुभाइहरूमा हार्दिक शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले आफ्नो शुभकामनामा नेपालको भू अवस्थितिको आत्मबोध गर्नुभएका पृथ्वीनारायण शाहले राष्ट्रलाई सुदृढ र समृद्ध बनाउन तथा मुलुकको अविच्छिन्न एकतालाई बलियो बनाइराख्नका लागि सदा स्मरणीय सन्देशहरू छोडेर जानुभएको छ। उहाँका उपदेशले राष्ट्रिय आत्मनिर्भरता हासिल गर्नका लागि आवश्यक सिप र क्षमता विकास गर्नुपर्ने खाँचोलाई दर्शाएका छन् भन्नुभएको छ। विविध धर्म, संस्कृति, भाषा र परम्परालाई संरक्षण गरी सबल राष्ट्रिय एकता निर्माण गर्ने फराकिलो आधारभूमि यस नेपाल एकीकरणले तयार गरेको थियो। नेपाल एकीकरणका नायक पृथ्वीनारायण शाहले आधुनिक नेपालमा निर्माणमा गरेको योगदानको हामी शब्दमा व्यक्त गर्न सक्दैनौँ। यस विषयमा विभिन्न वरिष्ठ विद्वान वक्ताहरूले उपकुलपतिज्यू डाक्टर जगमान गुरुङज्यू, डाक्टर सुरेन्द्र केसीज्यू, निगम उमागाईज्यू, राघव प्रसाद धितालज्यू सबैले प्रकाश पारिसक्नु भएको छ। म फेरि पुनः त्यही कुराहरू दोहोर्याउन चाहन्न। राजनीति बाहेक उहाँका आर्थिक विकास तथा परराष्ट्र नीतिहरू आजसम्म पनि उत्तिकै सान्दर्भिक रहेका छन् र हामी अनुमान गर्न सक्छौँ उहाँ त्यस बखत पनि कति दूरदृष्टि लिएर काम गर्नुहुन्थ्यो। उहाँका दिव्य उपदेशहरूलाई मनन गरी अगाडि बढ्न सके मुलुक आज पनि आर्थिक समृद्धिको मार्गतिर लम्कने निश्चित छ। समाजसेवी मदन थापाले कार्यक्रमको शुभारम्भमा मङ्गलधुन सहित सबैलाई स्वागत गर्नुभएको थियो। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले पृथ्वीनारायणको योगदानको सबैले सम्मान गर्दै राजाको विषयमा मात्र उनको योगदानलाई तुलना गर्न नहुने बताएका छन्। पृथ्वीनारायण शाहले त्यही हिसाबबाट
संयुक्त गोर्खा अधिराज्य भन्ने थियो होला नेपाल, त्यो नेपालको नाम रहने थिएन होला यदि त्यस्तै किसिमको माग गरेको भए। तर त्यो उहाँले त्यो भन्नु भएन। नेपाल जुन देशमा त्यो काठमाडौँको भ्यालीभित्रका ती 3-4वटा देश जति थिए त्यहाँको संस्कृति सभ्यता त्यो सबैबाट प्रभावित भएर त्यसलाई आदर गर्दै सम्पूर्ण देशको नाम नै हारेको मुलुकको नामबाट आफ्नो देशको नाम कहीँ हुन्छ होला त्यस्तो मलाई उदाहरण अरू ठाउँमा थाहा छैन। तर हाम्रो नेपालमा भएको छ। त्यो गर्वको कुरा हो, त्यो ठुलो कुरा हो। हामी त्यसलाई सम्मान गर्दछौँ। आज हामी नेपाल भनेर चिनिन्छौँ, नेपाली भनेर चिनिन्छौँ। उनै बडा महाराजाधिराज पृथ्वीनारायण शाहका वंशजबाट मात्र वर्तमान परिस्थितिमा पनि हामी सारा नेपालीलाई अनेकतामा एकता, आजको आवश्यकताको निरन्तरता दिने क्षमता देखिन्छ भन्ने भन्न चाहन्छु। हामी सम्पूर्ण नेपालीहरूलाई एकबद्ध बनाएर राजा पृथ्वीनारायण शाहको योगदानलाई कदर गर्दै राजा पृथ्वीनारायण शाहको वर्षको एक दिन भए पनि पृथ्वी जयन्ती मनाउनु पर्छ, राष्ट्र निर्माताको रूपमा हामीले उहाँलाई एक दिन सम्झिनुपर्छ भन्ने प्रतिबद्धता सहित तपाईँले जुन कार्यक्रम गर्दै आउनुभयो, चाहे त्यो राम्रो होस् चाहे नराम्रो होस्, इतिहास नै हुन्छ। इतिहासको संरक्षण जहिले पनि गरेर राख्नु पर्दछ। आज यो तिथिमा म उहाँप्रति हार्दिक भावपूर्ण पूर्व श्रद्धाञ्जली अर्पण सुमन गर्दछु। आज यो कार्यक्रममा पनि यसरी बोल्न पाउँदा, हिजो गाउँमा खाली खुट्टामै स्कुल गएर पढेर पनि केही शिक्षा लिएको बेला पनि राष्ट्रिय एकताका कुराहरू गर्ने र आज पनि गर्न पाइरहँदा मलाई एकदमै खुसी लागेको छ र सकारात्मक लागेको छ। जबसम्म देश विकासका यस्ता कुराहरूमा हामी सबै एक हुन सक्दैनौँ अथवा हाम्रो मनहरू मिल्दैन, त्यस्तो अवस्थामा देश विकासमा पनि ठुलो घाटा हुन्छ। नेपालको गौरवशाली इतिहासको अत्यन्तै महत्त्वपूर्ण घटनाक्रमको रूपमा रहेको नेपाल एकीकरण अभियानमा नायक श्री 5 पृथ्वीनारायण शाहको योगदानको उच्च कदर गर्दै यस अवसरमा उहाँप्रति हार्दिक सम्मानका साथै उहाँको अभियन्तामा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने सम्पूर्ण योद्धाहरूप्रति समेत हार्दिक सम्मान प्रकट गर्दछु। पृथ्वी जयन्तीको विषयमा त्यसबेला पृथ्वीनारायण शाहले यो देश निर्माण इतिहास सुरु गरेर नेपाली सेना र नेपाली जनताको अगुवाईमा गरेको कुरा कुनै पनि हालतमा बिर्सनु हुँदैन। यही वक्ताले कविता वाचन गरेका थिए। पृथ्वी तिमी जन्मेका थियौ गोर्खाको माटोमा, जोस र जाँगर भावना मात्र थिएन साथमा, बल र बुद्धि दुवैका धनी आमाको काखमा, कैलुका मारी हाँसो र ठट्टा आमाकै साथमा। हुर्कँदै गयो शिक्षा नि पायो शासकी ढङ्गले, कुशल शासक बन्दै गयो राजकीय पाराले, प्रकृतिसँग रमाउँदै हिँड्थ्यौ हराउँथ्यौ माझमा, विशाल नेपाल कल्पना गर्थ्यौ गोर्खाकै पाखामा। एउटा योद्धा मर्यो भने सैकडौं योद्धा जन्माउने माटो हो मेरो देश। रगत र पसिनाको आरो अप्रोमा हिँड्न सिकाउने साहस र विश्वास हो मेरो देश। अनि वीर योद्धाहरूले मृत्युलाई जितेर अमरत्वमा हाँसिरहेको वीर वीराङ्गनाको कर्मभूमि, पावन भूमि, स्वर्ण भूमि हो मेरो देश। विजय। संस्थाका अध्यक्ष भरत छेत्रीको स्वागत रहेको कार्यक्रमको पहिलो सत्रको औपचारिक कार्यक्रमको सञ्चालन एनआरएन युके सचिव एति नेपाली एसोसिएसन युकेका सामाजिक सचिव समेत रहेका ग्रिनबिच नेपाली समूहका उपाध्यक्ष तथा कुशल कार्यक्रम सञ्चालक जित राणा भाट तथा दोस्रो सत्रको सञ्चालन चेतमान केसीले गर्नुभएको थियो। हाम्रा राष्ट्र निर्माताको एउटा भनाइ, पानी भएका ठाउँमा गाउँ भया पनि गाउँ अरू जग्गामा सारिकन पनि पानी चलाउनु, गरो बन्या जग्गामा घर भया पनि घर अरू जग्गामा सारी कुलो काटी पेट लगाई आबाद गर्नु, खेत लगाई आबाद गर्नु। उहाँ यति दूरदर्शी हुनुहुन्थ्यो। 250 वर्ष अगाडि आजसम्म लाग्ने कुरा त्यो बेलामा भनिदिइसक्नु भएको थियो। 279 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको आजको यो कार्यक्रम तपाईहरु सम्पूर्णमा चाहिँ मिडिया पार्टनरशिप लन्डन नेपाल न्युजबाट र यसको फेसबुक पेजबाट चाहिँ संसारभर प्रसारण भइरहेको छ।
संगठनका अध्यक्ष भरत रोका छेत्रीले पृथ्वीनारायण शाहको योगदानलाई सबैले कदर र सम्मान गर्नुपर्ने बताउँदै शाहको योगदानले मात्रै देश आज एकीकृत भएको बताउनुभयो। कुनै पनि देशले नेपालमाथि धावा बोलेको सहन नसकिने भन्दै यसका विरुद्ध सबै नेपाली एक भएर लाग्नुपर्ने बताउनुभयो। पृथ्वीनारायण शाहले आरजेको यो मुलुकमा हामी अहिले बसिरहेका छौँ र यो आरजेको मुलुक कुनै पनि देशले हाम्रो देशमाथि कुनै धावा बोल्न नपरोस् र हामी सबै नेपाली मिलेर एकताको मा मिलेर हामी अगाडि बढ्नुपर्ने आज पनि छ, भोलि पनि छ र भविष्यमा पनि छ। उहाँले देशमा अहिले आतंककारीहरूको शासन चलिरहेको भन्दै यिनीहरूलाई परास्त गरेर युवाले देश हाँक्ने युग आएको समेत जानकारी दिनुभयो भन्ने मैले कामना गर्दछु र देशमा खराब तत्त्वहरूलाई हामीले तिरस्कार गर्नुपर्छ। आजको युवाहरूले र हामी युवाहरूले यो देश हाँकेर जानुपर्छ। आज देशमा विभिन्न आतंककारीहरूको शासन भएको छ। यी आतंककारीहरूलाई परास्त गरेर हामी राष्ट्रका युवा वक्ताहरूले चाहिँ देश हाँकेर लाने युग आएको छ। यो चाहिँ सबैले मनाउनु पर्ने कुरो हो। पृथ्वीनारायण शाहले बनाएको देशमा यस्तो आतंक फैलाउनु दिनु हुँदैन। हामी युवा कार्यकर्ताहरूले यो देश बचाउनुपर्छ, सधैँ बाँच्नुपर्छ, सधैँ बचाउनुपर्छ र हाम्रा सन्ततिहरूलाई यही शिक्षा दिनुपर्छ। पृथ्वीनारायण शाहले आर्जेको देशलाई हामीले जस्ताको तस्तै हाम्रा युवा पुस्ताहरूलाई हामीले सिकाउँदै भुलाउँदै पृथ्वीनारायण शाहका उपदेशहरू बाँड्दै चुड्दै हामीले सिकाउँदै लैजानुपर्छ र दिगो यो देशलाई शताब्दीौं वर्ष हामीले मनाउँदै जानुपर्छ। हामी युवा कार्यकर्ताले यो देश बचाउनु पर्छ। पृथ्वीनारायणले अर्जेको देश जस्ताको त्यस्तै हाम्रा सन्ततिलाई दिनुपर्छ। शताब्दीसम्म यो पहिचान बचाउनु पर्छ। उहाँले भन्नुभयो अर्को वर्ष शाह जन्मेको 300 वर्ष पुग्ने दिनको कार्यक्रम विशेष रूपले मनाउने भन्दै विशेष वक्तालाई 1 लाख पुरस्कार दिने गरी फरक किसिमको कार्यक्रम गर्ने जानकारी दिनुभयो। विशेष रूपले 300 वर्षको कार्यक्रमलाई हामीले विशेष रूपले मनाउनु पर्ने भएकोले हामी एकजना यस्तो एउटा मानिस छान्नेछौँ जुन मानिसलाई हामीले मिनिमम भनी 1 लाख रुपियाँको चाहिँ पुरस्कार साथै प्रमाणपत्र साथै अरू व्यक्तित्वहरूलाई पनि हामी छानेर हाम्रो संगठनले कसरी हुन्छ त्यसलाई एउटा छिनोफानो लगाएर हामीले एउटा नेपालको राम्रो एउटा व्यक्तिलाई अथवा यहाँको कहाँ हुन्छ त्यसलाई चाहिँ गर्ने मैले प्रतिबद्धता गर्दछु। साथै यो पृथ्वीनारायण शाहले मैले लास्टमा भन्नुपर्दाखेरि भरत छेत्रीको एक्लो प्रयासमा संयुक्त राष्ट्रवादी नेपाली संगठन बेलायतले राजतन्त्र हटाएपछिको प्रतिकूल परिस्थितिमा पनि विगत 12 वर्षदेखि पृथ्वी जयन्ती निरन्तर मनाउँदै आएको छ। विगतका वर्षहरूमा भौतिक रूपमै उपस्थित भई भव्य समारोहका साथ कार्यक्रम गर्ने गरिएको भए तापनि यस वर्ष विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस महामारीको कारण अनलाइनबाटै मनाइएको हो। उक्त कार्यक्रमको लन्डन नेपाल न्युज को फेसबुक पेजबाट प्रत्यक्ष प्रसारण गरिएको थियो। हवस् त दर्शकबिन, बेलायतमा अनलाइन मार्फत पृथ्वीनारायण शाहको 279औं जन्म जयन्ती भव्यताका साथ मनाइएको यो एक रिपोर्ट सँगै म पनि बिदा हुन चाहन्छु। तपाईँ पनि हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।